नेपालमा अहिले पनि हामी जुन ढंगको एउटा प्रोलङ ट्रान्जिसन अत्यन्त लम्बिएको तन्किएको संक्रमण कालबाट गुज्रिरहेका छौं। देशले अहिलेसम्म पनि राम्ररी खुट्टा टेक्न सकिरहेको छैन, न राष्ट्रियताको मुद्दाले एउटा स्थायित्व ग्रहण गर्न सकेको छ, न लोकतन्त्रले राम्ररी खुट्टा टेक्न सकेको छ, न अर्थतन्त्र नै टेक्न सकेको छ। यस्तो अवस्थामा जुन हामी छौं, यी समस्याहरूलाई अत्यन्त गहिराईमा गएर उठाइदिने काम कसैले गरेको छ भने नेपालको मीडिया जगतले गरेको छ। हुन त राजनीतिक नेतृत्वले नै समष्टिगत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर समस्या पहिचान गरेर समाधान खोज्नुपर्ने हो, तर मैले भन्नुपर्छ दुर्भाग्य छ राजनीतिक नेतृत्वले अगुवाहरूले चिन्तकहरूले दूरद्रष्टाहरूले देख्नुपर्ने गर्नुपर्ने काम नेपालमा मूलत मिडिया जगतले गरेको म पाउँछ। चाहे ठुला भ्रष्टाचार काण्डका कुरा हुन्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुरा हुन्, चाहे लोकतन्त्रका विसङ्गतिका कुरा हुन्, चाहे आम जनताका समस्याका कुरा हुन्, हाम्रो मिडिया जगतले नै पहिले उठाउने गर्छ र हामीले त्यसलाई पछ्याउने गरेका छौँ, यो अहिलेको यथार्थ हो। त्यसैले मिडिया जगतलाई म विशेष म धन्यवाद र बधाई भन्न चाहन्छु। अब आज हामीसँग समय कम छ, प्रधानमन्त्रीज्यू पनि भारत भ्रमणको तयारीमा हुनुहुन्छ, त्यसैले म दुई तिनवटा कुरापट्टि हाम्रो मिडिया जगतको हामी सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा भनेको राष्ट्रिय राज्यहरू रहन्जेलसम्म राष्ट्रियताको प्रश्न अहम प्रश्न नै रहन्छ र पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भू राजनीति बलिँदो छ, विश्व राजनीति सँगसँगै भू राजनीति बलिँदो छ, एउटा नयाँ शीतयुद्धको नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत चीन अमेरिकाका बिचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत गुटगत निजी अवधारणा हुन सक्दैन। हाम्रो जस्तो चाहिँ यी ठुला देशहरूको बिचमा महाशक्तिहरूको बिचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नै पर्छ। त्यसैले मेरो पहिलो आग्रह छ हाम्रो मिडिया जगतले पनि त्यसलाई प्रधानता दियोस् र हाम्रो राजनीतिक नेतृत्वले पनि त्यही ढङ्गले ग्रहण चाहिँ गरोस्। पछिल्ला घटनाक्रम हेरौँ, युक्रेनको घटना ठुलो पाठ हामीलाई हुनसक्छ, त्यो चाहन्छु नै छैन। हामी जसरी ठुला छिमेकीहरूको बिचमा छौँ, विश्व महाशक्तिहरूको समेत चासो बढ्दो छ, हामीले बेलैमा यी मुख्य शक्तिहरूकोसँग राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। तर हामीले बुद्धि पुर्याउँदाखेरि फेरि यो देश केही दशकपछि यही शताब्दीमा विश्वकै एउटा अग्रणी केन्द्र आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले बन्न सक्छ, त्यो पुरै सम्भावना छ। त्यसको निम्ति हामीले राष्ट्रिय समझदारी बनाउनै पर्छ। दोस्रो कुरा लोकतन्त्रकै प्रश्न हो। हामीले ढिलो गरी सङ्घर्ष गरेर 7 सालदेखि 72 सालसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त म पुर्यायौँ, तर यो लोकतन्त्रलाई अझै हामीले ठिक ढङ्गले पूर्णता दिएर यसको कारण गर्न सकिरहेका छैनौँ। लोकतन्त्र लडखडाइरहेको छ। सबभन्दा पछिल्लो उदाहरण त दुई तिहाई बहुमत नजिकको सरकारले किन 5 वर्ष पुरा गर्न सकेन। यसैबाट प्रश्न हुन्छ नि कि आगामी दिनमा कुनै पनि सरकार अपूर्ण कार्यकाल चल्न सक्छ? जोडजाड गरेका गठबन्धनहरू हुन सक्छन्, चुनाव जित्न सक्छ, तर त्यो देशले के त्यसले चाहिँ स्थायित्व स्थिरता दिन्छ? त्यसैले लोकतन्त्रका यो जुन बाँकी प्रश्न छ यसलाई हामीले हल गर्नै पर्छ। पहिलो कुरा, हाम्रो जस्तो देश हिमाल पहाड तराई मधेसले बनेको विभिन्न जाति समुदायले बनेको देशमा सबै जातिहरूको पहिचान अधिकार सहितको सङ्घीयता हामीले कार्यान्वयन गर्न सकेनौँ भने देशमा आन्तरिक शान्ति हुँदैन। दोस्रो कुरा, अहिलेको जुन अचन्तै खिचडी प्रकारको संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ, यसले राजनीतिक स्थिरता दिँदैन। हामीले झिलो वा छिटो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री प्रणाली र पूर्ण समानुपातिक संसद हामी जानै पर्छ। त्यो नभएसम्म देशमा लोकतन्त्रले स्थिरता लिँदैन। यसमा बहस गरौँ र एउटा निष्कर्षमा पुगौँ। तेस्रो कुरा आर्थिकै मुद्दा हो। श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र संसारमा कहीँ विकसित छ भने बताइदिनु। अर्थशास्त्रीहरू यहाँ हुनुहुन्छ। जनसङ्ख्याको यति ठुलो हिस्सा विदेश पलायन हुने अनि विदेशबाट सामान आयात गरेर हामी यहाँ बसेर खाने,
त्यस्तो अर्थतन्त्र विकसित हुन्छ संसारमा कहीँ हुन सक्दैन। त्यसैले श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र होइन, पूँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने त्यो अर्थतन्त्रमा बदलौँ। त्यसको निम्ति के गर्नुपर्छ ध्यान दिउँ र खास गरी भारतसँग जसरी हाम्रो अर्थतन्त्र ऐतिहासिक ढङ्गले चाहिँ गाँसिन पुगेको छ त्योसँगको सम्बन्धलाई हामीले कसरी सुधार्ने, त्यति ठुलो इकोनोमी स्केल भएको अर्थतन्त्रसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने, पहिलो अर्थतन्त्रको रूपमा बढ्दै गएको चिनको जुन शक्ति छ यी दुईवटा शक्तिको बिचमा हामीले तालमेल मिलाउन सक्दा छिटै नै यो देश संसारकै समृद्ध मध्यको बन्न सक्छ, तालमेल मिलाउन नसक्दा हामी यही स्थितिमा रहन सक्छौँ। त्यसैले यो अवसर र चुनौतीलाई पनि ध्यान दिँदै यसको निकास खुनौँ। यिनै मुद्दाहरूमा एउटा राष्ट्रिय बहस होस्।